काठमाडौँ क्षेत्र नम्बर एकमा नेपाली काङ्ग्रेसका प्रकाशमान सिंह राप्रपाका रविन्द्र मिश्रलाई 125 मत अन्तरले हराउँदै विजयी भएका छन्। निर्वाचन आयोगको साइटमा मंगलबार राति सार्वजनिक भएको मत परिणाममा सिंहले 7143 र मिश्रले 7018 मत प्राप्त गरेको उल्लेख छ। यसपटक 8000 मत अन्तरले जित्ने दावी गर्दै आएका मिश्र 125 मत अन्तरले पराजित भएका छन् भने सिंहले काठमाडौँ एकमा लगातार जितेर आफ्नो वर्चस्व कायम गरेका छन्। आफ्नै नेतृत्वमा रहेको विवेकशील साझा पार्टी परित्याग गर्दै राप्रपाको वरिष्ठ उपाध्यक्ष बनेका मिश्र 2074 निर्वाचनमा 819 मत अन्तरले पराजित भएका थिए। 2074 निर्वाचनमा होमिनु अघि मिश्र बीबीसी नेपाली सेवाका प्रमुख थिए। काठमाडौँ एकमा प्रकाशमान सिंहको विकल्प खोज्ने भन्दै रमेश खरेल, पुकार बम, बालकृष्ण नेउपाने लगायतका नेता चुनावी मैदानमा उत्रिए पनि फरक फरक दलबाट उम्मेद्वारी दिँदा र यस क्षेत्रमा स्वतन्त्र उम्मेद्वारहरू समेत हावी हुँदा भोट बाँडिएर प्रकाशमान सिंहको अपराजित यात्रामा ब्रेक लाग्न सकेन। यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 4115 मत प्राप्त गरे भने नेकपा एमालेका किरण पौडेलले 3532 मत प्राप्त गरे। नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल 5 स्थानमा रहँदै 3124 मतमा सीमित रहे भने नेपालका लागि नेपाली पार्टीका अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 590 मत प्राप्त गरे। अन्तिम समयमा रविन्द्र मिश्रलाई सघाएको भन्दै उम्मेद्वारी निष्क्रिय पारेका लौरु चुनाव चिन्हका उम्मेद्वार डम्बर साहुले 150 मत प्राप्त गरे भने यो क्षेत्रबाट उम्मेद्वारी दिएका अन्य 25 जनाले 100 भोट पनि कटाउन सकेनन्। यो क्षेत्रमा एक भोट मात्रै ल्याउने स्वतन्त्र उम्मेद्वार पनि देखिए। स्वतन्त्र उम्मेद्वार दुर्गा प्रसाद लिम्बु र खुमकला लामिछानेले एक भोट मात्रै ल्याए भने निर्जल शाह र संगीता राजवाहकले 2 भोट ल्याए। यो क्षेत्रबाट अन्य कुन कुन उम्मेद्वारले कति कति मत प्राप्त गरे भन्ने सन्दर्भमा अब यहाँहरूलाई हामी विस्तृत जानकारी दिँदैछौँ। यो क्षेत्रबाट नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीका तर्फबाट उम्मेद्वार रहेका सुरेन्द्र प्रसाद ढकाल, जसले हँसिया र तारा चुनाव चिन्ह लिएका थिए, उनले 92 मत प्राप्त गरे भने नेपाली काङ्ग्रेस बीपीका तर्फबाट उम्मेद्वारी दिएका ऋषभ भट्टराईले 76 मत प्राप्त गरे। यसैगरी नेपाल मजदुर किसान पार्टीका तर्फबाट उम्मेद्वार रहेका हरिशरण श्रेष्ठले 50 मत प्राप्त गरे भने स्वतन्त्र उम्मेद्वारी दिएकी संगीता बोगटीले 36 मत प्राप्त गरिन्। यसैगरी विवेकशील साझा पार्टीका तर्फबाट उम्मेद्वारी दिएका शङ्कर बन्जारेले 30 मत प्राप्त गरे भने मौलिक जरोकिलो पार्टीका प्रकाश श्रेष्ठले 23 मत प्राप्त गरे। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका प्रकाश नायजुले 22 मत प्राप्त गरे भने जनमत पार्टीका हरेन्द्र चौधरीले 22 मत प्राप्त गरे। यसैगरी क्रस खुकुरी चुनाव चिन्ह सहित स्वतन्त्र उम्मेद्वारी दिएका कुलबहादुर तामाङले 20 मत प्राप्त गरे भने नेपालवाद पार्टीका किरण कुमार शर्मा पौडेलले 19 मत प्राप्त गरे। यस्तै नेसनलिस्ट पिपल्स पार्टीका इन्द्रबहादुर थापाले 18 मत प्राप्त गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका शान्ति देवी केसीले 17 मत प्राप्त गरिन्। यस्तै राष्ट्रिय जनमुक्ति पार्टीका मानबहादुर राईले 16 मत प्राप्त गरे। यस्तै स्वतन्त्र उम्मेद्वारी दिएकी गोमा खतिवडा अधिकारीले 12 मत प्राप्त गरिन् भने जनसमाजवादी पार्टी नेपालका मनिता श्रेष्ठले 8 मत प्राप्त गरिन्। यस्तै आमूल परिवर्तन मसिहा पार्टी नेपालका हरिकुमार घलेले 7 मत प्राप्त गरे भने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी मन्जु राणा मगरले 6 मत प्राप्त गरिन्। यस्तै स्वतन्त्र उम्मेद्वारी दिएकी सुनिता बसेलले 5 मत प्राप्त गरिन् भने स्वतन्त्र उम्मेद्वारी दिएका देव शर्माले 3 मत प्राप्त गरे। यस्तै स्वतन्त्र उम्मेद्वारी दिएकी मीरा विष्टले 3 मत र स्वतन्त्र उम्मेद्वारी दिएकी सीता तामाङले 3 मत प्राप्त गरेकी छन्। विवेकशील साझा पार्टी परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष बन्दै काठमाडौँ क्षेत्र नम्बर एकबाट उम्मेद्वारी घोषणा गर्दा रविन्द्र मिश्रले दिएको मन्तव्य यस्तो रहेको थियो। यो देशको जुन विकृत राजनीति छ र त्यो विकृतिको जन्जाल छ, त्यो चाहिँ नतोडी भएन र त्यो तोडिएन भनेदेखि यो देश यसै गरी अरू दशकौँ घस्रिरहने सम्भावना देखेको छु र त्यो कारणले गर्दा त्यो विकृतिको जन्जाल तोड्नुपर्छ र यो देशलाई दीर्घकालको लागि शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता
सम्पन्न बनाउनु पर्छ पहिलो कुरा किनभने तपाईले देखिहाल्नु भएको छ कसरी विदेशी हस्तक्षेपहरु बढिराखेको छ त्यसलाई रोक्ने क्षमता भएका भएको नेतृत्व हामीसँग छैन र त्यो विदेशी हस्तक्षेप रोक्न नसक्दाखेरि जसरी विश्वको भूराजनीति बदलिएको छ र नेपाल चाहिँ एउटा फ्ल्यास पॉइंट अर्थात यहाँबाट भन्नुस् न एक किसिमले एकदमै महत्त्वपूर्ण केन्द्र बनिराखेको छ त्यो देशभित्र जसरी धार्मिक र जातीय सन्तुलनहरू पनि विस्तार बिग्रिएर जान लागेको देखिएको छ यी सबै कारणले गर्दाखेरि सबभन्दा पहिला नेपाललाई अघि मैले भने जस्तो शान्त स्थिर स्वाधीन सार्वभौम सत्ता सम्पन्न बनाउनु पर्यो तर त्यति बनाउन खोज्दा खोज्दै हामीले अर्थराजनीतिक एजेन्डालाई ओझेलमा पार्न हुँदैन किनभने तपाईं र हामी त यहाँ बसेर यसै गरी अन्तर्वार्ता दिन सक्छौँ अन्तर्वार्ता लिन सक्छौँ तर तपाईं र हामीले अन्तर्वार्ता लिँदै गर्दा देशको दूरदराजमा तराईका देहातमा 10,000 15,000 नभएर उपचार गर्न नसकेर मर्ने बालबालिका र वृद्ध वृद्धाहरू छन् त्यसै गरी स्कुल जान नपाउने बच्चाहरू छन् स्कुल गएका बच्चाहरू राम्रोसँग सुरुमा तपाईँको 12-13 लाख भर्ना हुन्छन् एसईई दिने बेलामा 4.5 लाखमा झर्छ भनेको गुणस्तरीय र निशुल्क सार्वजनिक शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षालाई यो देशमा सुनिश्चित नगरिकन हामी जस्तो अन्तर्वार्ता दिनेर लिनेको भविष्य चाहिँ ठिकै चल्छ बाँकी जनताको चल्दैन त्यस हुनाले यो दुवै पक्षलाई राम्रोसँग जोड्नको लागि र साथमा म क्षेत्र नम्बर एकको उम्मेदवार भएको कारणले गर्दाखेरि क्षेत्र नम्बर एकका आवश्यकताहरू पूर्ति गर्नको लागि र त्यो पूर्ति गर्ने भन्दा कयौँ उम्मेदवारहरूले ढाँटिराखेका छन् हामी नै गर्छौँ भनेर सांसदले नीतिगत काम मात्रै गर्ने हो सांसदले कार्यकारी भूमिका निर्वाह गर्ने होइन त्यसो हुनाले सांसदले गर्ने भनेको बालनजीसँग मिलेर काम गर्ने हो सांसदले गर्ने भनेको क्षेत्र नम्बर एकका वडा अध्यक्ष र वडाहरूसँग मिलेर काम गर्ने हो त्यो काम हामी गर्छौँ तर सँगसँगै हामी राजधानी उपत्यकाको पनि जनप्रतिनिधि हुने आकाङ्क्षा राखेको हुनाले यो राजधानीको व्यवस्थित सहरीकरण सम्पदा संरक्षण बाटोघाटोको राम्रो निर्माण अतिक्रमित जग्गाहरू खोलाहरूको त्यसलाई खाली गर्ने कुराहरू यसमा भएका यो प्रदूषण कसरी घटाउने किनभने संसारकै यो सुन्दरतम हुनसक्ने सहरको बेहाल भएको छ त्यसो हुनाले यो राजधानी सहरको जनताको आवाज पनि बुलन्द गर्नु छ सँगसँगै राजधानी सहरका आवश्यकताहरूलाई पनि नीतिगत तहबाट हस्तक्षेप गर्नुपर्छ पर्नेछ त्यसैको लागि हाम्रो उम्मेदवारी हो धन्यवाद थ्याङ्क यू यो देशको जुन विकृत राजनीति छ र त्यो विकृतिको जन्जाल छ त्यो चाहिँ नतोडी भएन र त्यो तोडिएन भनेदेखि यो देश यसै गरी अरू दशकौँ घस्रिरहने सम्भावना देखेको छु र त्यो कारणले गर्दा त्यो विकृतिको जन्जाल तोड्नुपर्छ र यो देशलाई दीर्घकालको लागि शान्त स्थिर स्वाधीन सार्वभौम सत्ता सम्पन्न बनाउनुपर्छ पहिलो कुरा किनभने तपाईँले देखिहाल्नु भएको छ कसरी विदेशी हस्तक्षेपहरू बढिराखेको छ त्यसलाई रोक्ने क्षमता भएको नेतृत्व हामीसँग छैन